लगभग 3.5 वर्षको आफ्नो भूमिगत अथवा विस्थापित जीवनपछि गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ आज सिलगढी आइपुगे। निर्धारित कार्यक्रम अनुसार सिलगढीको इन्दिरा गान्धी मैदानमा आयोजित एउटा विराट जनसभालाई मोर्चा अध्यक्षले सम्बोधन गर्दै भारतीय जनता पार्टीले 12 वर्षदेखि गोर्खाहरूलाई धोका दिएको आरोप लाउँदै अब आगामी 2021 को विधानसभा चुनावमा जवाफ दिनेछ भनी चेतावनी दिएका छन्। उल्लेख्य, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा आयोजित आजको जनसभामा दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक तथा पहाडका कुना कन्द्रा साथै सिलगढी तराई डुवर्सबाट हजारौं समर्थकहरूको उपस्थिति रहेको थियो। आज कोलकाता सिलगढी ट्रेन हडतालको कारण जाममा परेका मोर्चा अध्यक्ष विमल गुरुङ विलम्ब गरी जनसभा स्थलमा आइपुगेका थिए। साँझ अघि मञ्चमा देखा परेका अध्यक्ष गुरुङलाई मानिसहरूले दिनभरि नै पर्खेर बसेका थिए। कालेबुङ जिल्ला महासचिव शुभ प्रधानले सञ्चालन गरेको जनसभालाई मोर्चा कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले अध्यक्षता गरेका थिए भने सभालाई विस्थापित कार्यकर्ता लगायत विभिन्न नेतृत्वहरूले सम्बोधन गरेका थिए। साँझ पर्ने बेला गरेको आफ्नो सम्बोधनमा अध्यक्ष विमल गुरुङले बीजेपी पार्टीले गोर्खाहरूलाई 12 वर्षदेखि धोका दिएको उल्लेख गर्दै अब यसको जवाफ दिने बेला आएको बताए। उनले बीजेपी पार्टीलाई गोर्खाहरूको निम्ति फलाम बताउँदै प्रधानमन्त्री नरेन्द्र मोदी, सांसद राजु विष्टको नाम दिए तथा अब सबैलाई 2021 मा बदला लिनको निम्ति टिएमसीसितको मोर्चाको गठबन्धनलाई जिताउनु पर्ने अपिल गरे। गुरुङले आफू गरिब आमा बाउहरूको चुल्हा जलाउन, युवाहरूलाई रोजगारको ढोका खोलिदिन फर्किए आएको बताए। विमल गुरुङले आफ्नो भाषणको अन्त्यमा जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द लगायत वी वान्ट गोर्खाल्यान्डको नारा पनि लगाए। अब आगामी 1 हप्तामा दार्जिलिङमा अर्को जनसभा गर्ने पनि अध्यक्ष गुरुङले जनसभालाई जानकारी दिए। र तपाईहरुलाई अब मैले धेरै कुरा गर्न असमर्थ छु। त्यसले गर्दा म चाहन्छु आज सबै मेरो महानुभावहरूलाई फेरि पनि तपाईहरुलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। 12 वर्षको हिसाब चुकाउने कि नचुकाउने, नरेन्द्र मोदीलाई जवाब दिने कि नदिने, राजु विष्टलाई जवाब दिने कि नदिने, विजय वर्गीयलाई जवाब दिने कि नदिने, यो कंस आज दिलीप घोषलाई जवाब दिने कि नदिने, यो महाहरामखोर व्यक्ति हो, यसलाई जवाब दिएकै हुनुपर्छ। तपाईहरु सबैले हाम्रो जातिको लागि यो महाहरामखोर व्यक्ति हो, यसलाई जवाब दिएको हुनुपर्छ। एक भोट तिम्रो गर्भमा भएको नानीको सम्झना गरेर बीजेपीलाई हिजोको दिनमा तपाईले भोट हाल्नुभयो, त अब एक भोट चाहिँ अब बीजेपीलाई जवाब दिनुपर्छ भनेर हाम्रो गठबन्धनलाई भोट हालेर विजय गराउनुहुन्छ भने सबैलाई म अपिल गर्न चाहन्छु। र म छिटो भन्दा छिटो 1 हप्ता भित्रमा दार्जिलिङमा एउटा जनसभा राखेर म आफ्नो घर प्रस्थान गर्नेछु। अनि कालिम्पोङमा गर्नेछु, अनि मिरिकमा गर्नेछु, खरसाङमा गर्नेछु, अनि तराई डुवर्सको धेरै त्यो 15-20 वटा जनसभामा आज सबै मेरो आमा बाबाहरू दाजुभाइहरूसँग भेटेर दुःख सुख पिरमार्गा मेरो आमा बाबाले सम्झिरहेको छ। हिजोको दिनमा विमल गुरुङले आज चुल्हा जलाएको छन्। चुल्हा मेरो आमा बाबाको आज चुल्हा रित्तो छ। मेरो आमा बाबाको चुल्हा जलेको छैन, मैले चुल्हा जलाइदिनुपर्छ। अब मेरो भाइ बहिनीको रोजगारको लागि चाहे जतिसुकै भए तापनि मैले आज उहाँलाई रोजगारको लागि बाटो खोलिदिनु पर्छ। म यसको लागि कटिबद्ध भएर आएको छु, यसको लागि कटिबद्ध भएर आएको छु। त्यसले गर्दा तपाईहरु एकदमै निर्धुक्क प्रकारले, निश्चिन प्रकारले अब तपाईको छोरा, तपाईको गार्जियन, तपाईको अभिभावक, तपाईको भाइ दाजु काका मामा तपाईको अगाडि आएको छ। जे पनि दुःख छ मलाई पोखाउनुहोस्, अलवेज तपाईको लागि म साथ भएछु, साथ रहनेछु, अलवेज साथ रहनेछु। सबैलाई एकदमै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। आज यो जनबेला
2-4 जना व्यक्तिले रोक्ने प्रयास गरेको थियो पैसाको आहारमा। सकेन। तिम्रो मनको भावना कसैले किन्न सक्दैन भाइयो। तिम्रो आज आमापट्टिको माया कसैले पैसामा तौलिनु सक्दैन। यो हाम्रो आमाको माया हो। आमा हाम्रो धरती हो। यो आमा हाम्रो धरती हो। यो आमालाई हामीले कहिले पनि बेच्न पनि सक्दैनौँ, बोलिन पनि सक्दैनौँ। जहाँ रहे तापनि, जहाँ बसे तापनि हामी आफ्नो जाति अस्मिताको लागि लडी नै बसेका हुन्छौँ। जबसम्म सास रहन्छ तबसम्म लडी नै बसेका हुन्छौँ। र मैले भनेका छु 2021 को इलेक्सनमा अब चाहिँ अब पक्का आज रणभूमि सुरु भएको छ। अब यसमा मैले लड्दै जाँदाखेरि मेरो ज्यान गुमाउन पर्छ भने म एकदमै एक्सेप्ट गर्छु। तर बिजेपीलाई चाहिँ नदिएनालमा आज देखाएर छाड्छु। त्यसले गर्दाखेरि एकदमै सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय, भारत माता की जय, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। We won, we won, we won, we won, we won। हवस् त सबैलाई धन्यवाद, धेरै धेरै शुभकामना टक्राउन धन्यवाद। विशेष मेरो सन्तानहरूसँग भेट्नु पाउँदाखेरि अति खुसी लाग्यो। किनभने मैले 3 वर्ष न त मेरो घर परिवार, न त मेरो शाखा सन्तान, न त मेरो सम्पूर्ण पहाड तराई डुवर्सको मेरो गोर्खे सन्तानलाई नै देख्न पाएँ, भेट्न पाएँ। र यो एकदमै कुशल टाइम थियो। 3 वर्षको एकदमै सेन्सिटिभ समय थियो। र यो समय एकदमै मैले प्रत्येक खुड्किलोमा नै एकदमै सेन्सिटिभ प्रकारले नै जिउन पाएँ। त्यसले गर्दाखेरि आज एकदमै खुसी छु। मेरो आमा बाबाहरूले, भाइ बहिनीहरूले जसले चाहिँ आशीर्वाद दिएका छन्, भगवान्लाई प्रार्थना गरेर, पूजा गरेर, अघि गुम्बामा होस्, मस्जिदमा होस्, चर्चमा होस्, कुनै पनि क्षेत्रमा उहाँले पूजापाठ गरेर मेरो आयु माग्ने, मलाई छिटोभन्दा छिटो घर फर्किनुपर्छ भन्ने उहाँहरूको एउटा भगवान्प्रतिको प्रार्थना एकदमै खेरो गएन। यो सबै उहाँहरूको योगदान, उहाँको एउटा कर्मले गर्दा, उहाँको प्रार्थनाले गर्दा आज म यहाँ छु। अन्तिम प्रश्न राख्छु। विशेष समय आफ्नो फलोवर्सहरूलाई आफ्नो आइडियोलोजी, पार्टीको आइडियोलोजी, पार्टीको सिद्धान्त, पार्टीको फिलोसफीलाई इन्डोर्स गर्ने जति पनि तपाईँको समर्थकहरू छन्, अन्तिम प्रश्न तपाईँले उहाँहरूलाई, जनतालाई के मेसेज दिन चाहनुहुन्छ? विशेष गरी अब पोलिटिक्समा अब धेरैभन्दा धेरै चेन्जेस लिएर म काम गर्न चाहन्छु। अघिका जस्तो म राजनीति गर्न चाहदिनँ। अब राजनीतिमा धेरै म फेरबदल गरेर राजनीति गर्न चाहन्छु। समय यो जति पनि क्षेत्रहरूको जे पनि बुझेर मैले सम्झेर सरकारसँग, सेन्ट्रल गभर्मेन्टलाई मैले जवाब दिनुपर्छ। अनि म बङ्गाल सरकारका मुख्यमन्त्री ममता ब्यानर्जीसँग मिलेर हामी एकदमै जोइन्टली प्रेसराइज गरेर त्यहाँ सरकारलाई, सेन्ट्रल गभर्मेन्टलाई एउटा प्रेसराइज गर्ने काम गरेका हुन्छौँ। त्यसले गर्दाखेरि अब उपरान्त म यही चाहन्छु, मेरो भाइ बहिनी, छोराछोरीहरू एकदमै गणतान्त्रिक एउटा अनुशासन प्रकारले काम गर्नुपर्छ। अघि पनि हाम्रो त्यस्तो कुनै प्रकारको नराम्रो काम थिएन र यही 2-4 जना व्यक्तिले नै यस्तो कुकर्महरू गर्दाखेरि आज हामीलाई फसाएको मात्र हो। तर अब मैले यो सबै कुरोहरू थाहा पाएँ। यो सबै कुरो थाहा पाएपछि अब मैले एकदमै यो चिजहरूलाई निगरानी राखेर अब एकदमै सरल प्रकारले, मिठो प्रकारले मेरो आउने भाइ बहिनीको, छोराछोरीको भविष्यको लागि नै म काम गरेको हुन्छु। थ्याङ्क यू। अतुल्य सुभाष घिसिङले छैटौं अनुसूचीमा हस्ताक्षर गरेको आज 16औं दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहाडका विभिन्न ठाउँमा छैटौं
अनुसूचित दिवस पालन गरियो। यसै क्रममा यता कालेबुङमा वार्ड नम्बर 5 अन्तर्गत विकास प्राइमेरी स्कुलको प्रेक्षागृहमा 16औं छैटौं अनुसूचित दिवस पालन गरियो। आज गोरामुमो कालेबुङ जिल्ला कार्यकारी समिति अनि गोरामुमो युवा मोर्चाद्वारा आयोजित 6औं अनुसूचित दिवस कार्यक्रममा दार्जिलिङका विधायक निरज जिम्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कालेबुङ जिल्ला कार्यकारी समितिका वरिष्ठ सदस्य तथा पूर्व पार्षद भक्त जैरू, डीके राई, लोप्साङ तामाङ, प्रवक्ता विकास मुखिया, प्रमोद छेत्री लगायत अन्यहरू नेतृत्वहरू उपस्थित थिए भने युवा मोर्चाबाट जिल्ला संयोजक बुद्ध तामाङ तथा उनका सहयोगीहरूको सक्रियता रहेको थियो। विशेष गरी गोरामुमोले यसपालि 6औं अनुसूचित दिवसमा गोर्खा जातिको संस्कार, संस्कृति अनि परम्परालाई जीवित एवं प्रवर्धन गर्ने उद्देश्यले पालन गरेको थियो। यस दिशामा आज कार्यक्रमका अवधि बोन्बो सांस्कृतिक झलक अर्थात् झाँक्री नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। वक्ताहरूले यस दिशामा आफ्नो वक्तव्य राख्दै गोरामुमोले राखेको राजनीतिक टेक 6औं अनुसूचीभन्दा ठूलो कुनै पनि संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने दिशामा आफ्ना विचारहरू राखेका छन्। कार्यक्रमबारे गोरामुमो युवा नेता बुद्ध तामाङले अधिक जानकारी दिएका छन्। र विशेष गरेर 16औं छैटौं अनुसूची सम्झौता दिवस कालिम्पोङमा भव्य रूपमा जीएनवाईएफको तत्त्वावधानमा सम्पन्न हुन गयो र यस सभाका सभाध्यक्षता हाम्रा वर्किङ कमिटी अफिस सेक्रेटरी लोप्साङ लामाज्यूको सभापतित्वमा र मुख्य अतिथिको रूपमा हाम्रो पूर्व प्रवक्ता अहिले दार्जिलिङ विधायक निराज जिम्बाज्यू हुनुहुन्थ्यो र यसै गरेर वक्तको क्रममा हाम्रो भक्त जैरू स्ट्यारिङ कमिटी र विकास मुखियाको वक्तमा उहाँहरू हुनुहुन्थ्यो र यसले गर्दा हामी जुन प्रकारले कालिम्पोङमा हामीले यसचोटि 6औं अनुसूची सम्झौता दिवस मनाउनु, यस प्रकारले यो 3टा समष्टि 21, 22, 23 र 26 नम्बर समष्टि गरेर हामी 4टा समष्टि भएर यहाँ कालिम्पोङ टाउनमा हामी गर्न सक्यौँ र यसमा सर्वप्रथम हाम्रा जीएनवाईएफका हाम्रो जति पनि कालिम्पोङ ब्रान्च कमिटी र समष्टि कमिटीका हाम्रा सबै साथीभाइहरूको सबै उपस्थितिमा र एरिया शाखाबाट प्रतिनिधि गरेर आउनुभएको सबै प्रतिनिधिको सबै उपस्थितिमा हामी 6औं अनुसूची पालन गर्यौँ। बयालीस नम्बर समष्टि अन्तर्गत कफेर देउरालीमा हिजो राति आग लागेको घटनामा स्थानीय जितमान तामाङको घर जलेर स्वाहा बनेको छ। घटनालाई केन्द्र गर्दै गोजामुमो 42 नम्बर समष्टि अध्यक्ष रुदेन सादा लेप्चाले आज घटनास्थलको निरीक्षण गरी पीडित परिवारसँग भेट गरेका छन्। सर्ट सर्किटको कारण आगलागी भएको तथा घटनामा घरको केही पनि सरसामान निकाल्न नपाएको पीडित परिवार पक्षले गुनासो गरेका छन्। घटनास्थलको निरीक्षण गर्दै मोर्चा नेता 42 नम्बर समष्टि अध्यक्ष रुदेन सादा लेप्चाले पीडित परिवारलाई व्यक्तिगत एवं विभागीय पक्षबाट सहयोग गर्ने वचन दिएका छन्। घटनाबारे जिटी अध्यक्षलाई पनि हिजो नै जानकारी गराएको तथा दुःखद परिस्थितिमा सबैलाई पीडित परिवारको पक्षमा उभिएर सहयोग गरिदिने पनि लेप्चाले अपील गरेका छन्। साथै उनले तत्काल सहयोगको निम्ति पीडित जितमान तामाङको परिवारलाई आर्थिक सहयोग पनि प्रदान गरेका छन्। घटनास्थलमा गोजामुमो 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चासँगै फादर फिलिक्स डिसुजा, समाजका प्रतिनिधिहरू, पञ्चायतका प्रतिनिधिहरू, गोजामुमो 42 नम्बर समष्टि समितिका प्रतिनिधिहरू सुभाष राई, रतन तामाङ, सन्तोष तामाङ, सृजना छेत्री, भानु तामाङ, सुधा छेत्री, होमनाथ घिमिरे आदि लगायत अन्य पनि उपस्थित थिए। तामाङ है, जितमान तामाङको यो हिजो बेलुका आगलागी भएको ठाउँमा छु र उहाँहरूसँग दुःखको बेलामा म उभिन पाउँदा आफैलाई आशिषित महसुस गरेको छु कि यस ठाउँमा म यति बिहान आउन सकेँ। फादर आफै उपस्थित हुनुहुन्छ र समाजको विशेष व्यक्तित्वहरू पनि यस ठाउँमा उपस्थित दिइराख्नु भएको छ। साथसाथै पञ्चायत अफिसका मानिसहरू पनि यहाँ संलग्न छ नै। त्यसरी म पञ्चायत विभागको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन्छु कि उहाँहरूले उहाँहरूको यो प्रकारको दुःखद परिस्थितिमा उहाँहरूले आफ्नो निगरानीमा राख्नुभएको छ। उहाँहरूले खबर पनि गर्नुभयो, भिडियो अफिसमा भिडियोलाई खबर पनि भइसकेको छ। अनि हिजो बेलुकाकै यो घटना पछिको भिडियोहरू फुटेजहरू जो मेरोमा आएको थियो त्यो भिडियो फुटेजसँग लिङ्क गरिकन म जिटीको चेयरम्यान अनित थापासँग पनि हिजो बेलुकै बात
निश्चित गरिसकेको छु र यस स्थलगत भ्रमणमा आउँदा जुन प्रकारको अवस्था देखेको छु साँच्चै उहाँहरूलाई आज समाजको हरेक वर्गको मानिसहरूको चाहे पार्टीभित्रको पार्टीभित्रको अनि पोजिसन अपोजिसन भन्ने कुनै एउटा सीमा नराखेर सबैलाई उहाँहरूको सहयोगको निम्ति अघि आइदिने अपिल पनि यो मौकामा म गर्दछु र समष्टिभित्रको हाम्रो जति पनि व्यापारी वर्गहरू छ यो मौका म आह्वान गर्छु। निश्चय नै तपाईँहरूले उदार चित्तले उहाँहरूको यस मर्ममा ठुलो सहयोग पुर्याउनुहुन्छ भने म आश्वस्त छु तपाईँहरूसँग र निश्चय नै तपाईँहरूले खुला दिलले उहाँहरूको यस घर निर्माणको निम्ति पुनः घर निर्माणको निम्ति सहयोग बटाउनु हुनेछ। अनि यसमा हामीले कुनै पनि पोलिटिकल रिस राग र एउटा पोलिटिकल कुनै सीमा नराखिकन उहाँहरूको घरलाई यो क्षतिलाई हामी परिपूर्ति गर्नमा माथि निकाल्नमा र उहाँलाई फेरि पनि पुनः स्थापित बनाउनमा हामी सबै लागि पर्नेछ भन्ने कुरामा म आश्वस्त छु र यो समयमा जे जति हुन्छ हामी उहाँलाई आज केही मात्रामा सहयोग गरिराख्ने नै छौँ अनि भोलि उपरान्त जति सहयोग गर्नेछौँ हामी तपाईँहरूलाई पछाडि अपडेट दिनेछौँ र निश्चय नै उहाँहरूको घर समयको छिटोभन्दा छिटो फेरि स्थापित हुनेछ र फेरि उहाँले एउटा नर्मल जीवन फेरि पनि जिउनेछ भन्ने कुरामा म सबैलाई आश्वासन गर्न चाहन्छु।